यो हो बहसको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम राष्ट्रको सञ्चार। गरिमा विकास बैंक, एक्सेस टु ऑल। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। विनायक सिद्ध कलेज, कमिटेड फर क्वालिटी एजुकेसन। मेदान्ता आयुर्वेद हेल्थ होम। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ केशव प्रसाद भट्टराई। उहाँ एउटा राजनीतिक विश्लेषक हुनुहुन्छ, लेखक। राष्ट्रिय र अन्तर्राष्ट्रिय राजनीतिक विकासक्रमलाई नजिकबाट बुझ्ने त्यो ल्याकत पनि उहाँ राख्नुहुन्छ। नेपाल शिक्षक सङ्घको पूर्व अध्यक्ष, प्रजातान्त्रिक आन्दोलनमा बहुत भरमग्दुर दिलो ज्यान दिएर क्रियाशील भएको एउटा व्यक्ति पनि। उहाँसँग आज म विगतदेखि वर्तमानसम्मलाई जोड्ने प्रयत्न गर्नेछु। नेपालको राजनीतिक परिवर्तन र प्रजातान्त्रिक आन्दोलनको इतिहासको त्यो कुरा गर्दा 7 सालदेखिको परिवर्तन यो 77 सालसम्ममा आइपुग्दा हरेक 10-10 वर्षमा जबरजस्त परिवर्तनका प्रयत्नहरू भएका छन्, अर्थात् आमूल परिवर्तनको प्रयत्नहरू भएको छ। 7 सालको प्रजातान्त्रिक आन्दोलन र राणा शासनको पतन, 7 सालदेखि 17 सालसम्म 10 वर्ष एक खाले प्रजातान्त्रिक अभ्यास, 17 सालको एक खालको कदम या परिवर्तन जे नाम दिनुहोस्। 17 सालदेखि 27 सालसम्म हेर्दा 10 वर्षमा फेरि अर्को अवस्था सिर्जना भएको देखा पर्छ। 36 साल 37 सालमा भएको जनमत सङ्ग्रह, 46, 52मा जब माओवादीले जनयुद्ध रूपी एउटा मुभमेन्ट प्रारम्भ गर्यो, उनीहरूको भाषामा भन्दा जनयुद्ध, तत्पश्चात यहाँसम्म आइपुग्दा फेरि नेपाल कता पदार्पण गर्छ भन्ने एउटा प्रश्न खडा भएको छ। केशव प्रसाद भट्टराई विगतका ती प्रजातान्त्रिक आन्दोलनहरूमा, कतिपय आन्दोलनहरूमा क्रियाशील अगुवाई, जनमत सर्जकको रूपमा भूमिका पनि निर्वाह गर्नुभयो। उहाँसँग विगतदेखि वर्तमानलाई जोडेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद जीवरामजी, तपाईँलाई यो टेलिभिजनलाई हार्दिक आभारी हो। धन्यवाद छ। अब म कहाँबाट सुरु गरेँ भने, नेपाल जुन ठाउँमा पदार्पण गर्दैछ, विश्वका प्रजातान्त्रिक आन्दोलनहरूको इतिहास र उनीहरूले प्राप्त गरेको त्यो समृद्धि, त्यहाँको जनको सुख र सुविधा। अब हाम्रो पनि इतिहास हेर्दाखेरि प्रजातन्त्र प्राप्तिको 30 वर्ष नागेछ। हामी जतिवटा परिवर्तन हुँदै जान्छ त्यति परिवर्तनमा दुई चिज हामी गुमाउँदै जान्छौँ। एउटा, स्वतन्त्र अस्मिता मुलुकको माथि प्रश्न खडा हुँदै जान्छ, बाह्य वर्चस्व बढ्दै गएको देखा पर्छ। दोस्रो, नेपालीहरूको जीवनस्तर विदेशमा आर्जन गरेर पैसो पठाउने बाहेक आन्तरिक हिसाबले खस्कँदै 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 र परनिर्भरता बढ्दै गएको देखिन्छ। हामी यत्रो ठुलो परिवर्तनको कुरा गर्छौँ, 7 साल सम्झन्छौँ, 17 को नि सम्झन्छन्, कोही 46 सम्झन्छन्, 36 सम्झन्छन्, 62-63 को होनहार परिवर्तन भन्छौँ। जनताले के पाए? तपाईँ एउटा लेखक, विश्लेषक पनि हो, राजनीतिक विश्लेषक, विश्व सन्दर्भलाई पनि तपाईँ बुझ्ने त्यो ल्याकत हैसियत राख्नुहुन्छ। यो मैले जो दृश्यको कुरा गरेँ, राजनीतिक दृश्य विगतदेखि वर्तमान, तपाईँ कसरी सम्झनुहुन्छ र के मान्नुहुन्छ, के स्वीकार्नुहुन्छ, के बुझ्नुहुन्छ, के पाए? म यहीँबाट सुरु गरेँ। अत्यन्त गम्भीर विषय उठाउनुभयो जीवरामजी। है अब एउटा मलाई बारम्बार के घोचिरहन्छ भन्नुहोला भनेदेखि, 200 वर्षभन्दा अगाडिदेखि अमेरिकासँग एउटै संविधान छ, होइन? त्यही संविधानले संसारको सर्वशक्तिमान मुलुक बन्यो, एउटै संविधान, होइन? संविधान सभा यी दुनियाँभरि कुनै त्यस्ता भएनन्, आफैले मान्छेहरू बसे बनाए गरे। जापानको संविधान अमेरिकाले दोस्रो विश्वयुद्धमा जितिसकेपछि
त्यहाँको सेनापतिले, अमेरिकी सेनापतिले दुईजना आफ्ना चाहिँ सिपाहीहरूलाई चाहिँ ल संविधान बनाइदियो, मलाई संविधान बनाउन आउँछ भने दुईजना सिपाहीहरू कानुनी ब्याकग्राउन्डका रहेछन्, ल आउँछ भने त्यही संविधान आजसम्म छ। तपाईँको भारतमा अङ्ग्रेजहरूले गराइदिएको संविधान सभाको चुनाव त्यही संविधानले भयो। अङ्ग्रेजले गराइदिएको संविधान सभाले भारतलाई भयो, आज त्यो स्थितिमा छ। बेलासँग संविधानै छैन, हामी सबलाई थाहा छ भनेपछि हाम्रो झगडा संविधानको लागि भयो। जनतालाई के दिने, जनताले के पाउने भन्ने नभएर राजनैतिक हाम्रो यहाँ भन्न त प्रतिक्रियावादी, हाम्रो सबै राजनैतिक आन्दोलन प्रतिक्रिया हो। 2007 सालमा राणाहरू प्रतिक्रिया त हो नि, होइन? र एउटा कुरा हेर्नुहोस्, अब यो हामी स्वतन्त्र सारमा दुनियाँभरि धेरै कुराकानी गर्छौँ। 2007 सालमा काङ्ग्रेसले सशस्त्र आन्दोलन गर्यो, तर त्यो आन्दोलनको नेतृत्व हामीले राजाको पनि भन्यौँ। राजा र काङ्ग्रेस बिच भेट भएन र तपाईँको चाहिँ त्यहाँबाट नेहरूजीले अथवा भारतले राजालाई लिएर गयो, उहाँबाट मोहन शमशेरसँग सम्झौता वार्ता यसो तिमीले गर भनेर त्यो मान्न काङ्ग्रेसलाई बाध्य गरायो, होइन? तिमीले यो मन्त्री राख्नुपर्छ, त्यसपछि गएर तपाईँको चाहिँ क्याबिनेटमा भारतीय राजदूत बस्ने, प्रधानमन्त्रीलाई स्पष्टीकरण सोध्ने र तपाईँको चाहिँ राजाको सचिवै भारतीय तपाईँको चाहिँ सेवाका चाहिँ कर्मचारी, होइन, सचिव थिए। यो अवस्थाबाट हाम्रो 7 सालको आन्दोलन पछाडिको मुलुक सुरु भयो, होइन? अब प्रधानमन्त्री को बन्ने, को नबनाउने भन्ने बारेमा भारतीय राजदूत, भारतका प्रधानमन्त्री निर्णय गर्न थाले नि त। अब चाहिँ त्यही झगडा, बिपी र मातिकाको बिचको झगडा, होइन? हामीले सुरुमा नै, अब मैले के भन्छु भन्दादेखि एउटा देशले अर्को देशको शासनमा तिमीले यसो गर, यसलाई सरकारमा राख, यो प्रधानमन्त्री बनाऊ भनेको स्वतन्त्र र सार्वभौम मुलुकको परिचय हो त, हैन? एउटा प्रश्न हेर्नुहोस् है। सिद्धान्त त होइन, सिद्धान्त त होइन, होइन? त्यसले मान्दैन त्यो गर्दाखेरि चाहिँ। अब तपाईँको चाहिँ हामीले असाध्यै राष्ट्रवादी भनेर मान्ने गरेका दुईजना मानिस, राजा महेन्द्र, बिपी कोइराला, 15 सालको चुनावमा बिपी कोइरालाले सिआइएसँग चुनाव खर्च माग्नुभयो, दियो। राजाले थाहा पाए, बुझ्नुभयो? राजाले पनि आफ्नोमा चुनाव जित्छ नि। राजा महेन्द्रले पनि अमेरिकी राजदूतसँग नेपाल आएको बेलामा मलाई पनि थाहा पाएछन्, अब बिपीले मलाई पनि त चाहियो नि भनेपछि अनि अमेरिकी राजदूतले यहाँको सिआइएको एजेन्ट मार्फत राजालाई पनि पैसा पठाए। त्यो केही दस्तावेज त्यही सिआइएको एजेन्ट लेखेको पुस्तक छ है। सिआइएको एजेन्टले जुन पुस्तक आफ्नो पुस्तक त्यो राजाले पनि पैसा लिए, प्रधानमन्त्रीले पनि पैसा लिए। त्यो कुरा मैले देश सञ्चारको एउटा लेखमा त्यो सम्पूर्ण विवरणसहित एउटा लेखेको छु है, लेखै छ, प्रकाशितै छ त्यो। अब त्यसपछि अब हामीले तपाईँको चाहिँ अहिले जे सुकै भन्दाखेरि पनि राजा महेन्द्रले सिआइएलाई मुस्ताङमा लड्नलाई सुविधा पनि दिएको हो। यही काठमाडौँ कलङ्गी पर्तिर एयरपोर्टै त्यही थियो, सामान त्यहीँबाट जाने हो चाहिँ हामीले भन्छौँ। त्यसपछि गएर कालापानी, होइन, उहाँले नै दिएको। यद्यपि उहाँका सीमा बाध्यता धेरै थियो होला, होइन? यो पनि सबै हामीले देखिरहेका छौँ। मैले भन्दाखेरि त राजा त्रिभुवन र राजा महेन्द्र भन्दा राजा वीरेन्द्र, राजा ज्ञानेन्द्र बढी राष्ट्रवादी छन्, त्यो प्रमाणले त्यसो भन्छ हेर्दाखेरि। अब हाम्रो तपाईँको चाहिँ 46 सालको आन्दोलन, यो यतीश यादव भन्ने मान्छेको किताबले भन्छ, यतीश यादवको हिस्ट्री अफ इन्डियन कोभर्ट अपरेसन, यसमा उनले के लेख्छ भन्नाले हाम्रो 46 सालको आन्दोलनमा पहिला रले निर्णय गर्यो, रले निर्णय गर्यो 46 सालको आन्दोलन रले निर्णय गर्यो। त्यसपछि तपाईँलाई कतिको याद छ, त्यो आन्दोलनभन्दा अगाडि तपाईँको कार्तिकको 23 गते लाग्छ मलाई,
राष्ट्रिय सभागृहमा एउटा नेहरू जन्म शताब्दी समारोह थियो। त्यो म अलि सानै थिएँ। हजुर। त्यसबेला म आफै सशरीर उपस्थित थिएँ, किनभने त्यहाँ गणेशमानजी अतिथिको रूपमा हुनुहुन्थ्यो र उहाँले त्यो हतियार चीनबाट किन ल्याएको, कसलाई मार्न ल्याएको भनेर राजा वीरेन्द्रलाई क्वेसन रेज गरेको मेरो मस्तिष्कमा अहिले पनि गुन्जदैछ। भर्खर काठमाडौँ म पढ्न आएको 4 वर्ष जति काठमाडौँमा प्रवेश गरेको समय भएको छ। ठिक भन्नु होइन। त्यसमा भारतीय राजदूत गणेशमानजी, डीपी भण्डारी, ऋषिकेश शाह 4 जना मुख्य वक्ता, किशुनजी र गिरिजाप्रसाद गोयला दर्शक दीर्घामा। अब एउटा त्यहीबाट चाहिँ त्यहाँ गणेशमानजीको भाषण, ऋषिकेश शाहजीहरूको भाषण, त्यसको क्यासेट बोकेर गाउँमा जाने मात्रै हामी पनि हौँ। अब त्यतिखेर यो रहले सुरु गरेर लागेको थिएन। यहाँ त अब गणेशमानजी हुनुहुन्छ भन्ने कुराकानी भयो होइन। उसले सप्रमाण यहाँ यसो हामीले गऱ्यौँ भनेर सबै उसले चाहिँ विस्तारमा 46 मा के गरियो सविस्तार छ। त्यसपछि गएर अब त्यहाँ तपाईँको चाहिँ साक्षीबारीमा भारतका नेताहरू आएर बोलेको भनेको चन्द्रशेखर हरकिशन सबै आएर बोलेको, त्यहाँ पनि म उपस्थित। अब तपाईँको चाहिँ यो त्यसपछि तपाईँको चाहिँ अब अल इन्डिया अहिले तपाईँ अस्तिको उसमा त के कुरा भएको थियो? अस्ति हामीले ओलीजीको र हाम्रो चाहिँ महामहिम चिनिया राजदूतको बिचमा त्यो तपाईँको एउटा भारतीय टेलिभिजनले केही भन्यो नि, त्योभन्दा 1000 गुणा बढी कि भारतीय तपाईँको अल इन्डिया रेडियोले त्यो बेलामा राजाको विरुद्ध भन्थ्यो। त्यो सबै सुनेर खुसी मान्ने नेपालीहरू थुप्रै छन्। एउटा भारतीय च्यानलले नेपालको राजा, नेपालको रानी विरुद्ध मन परी तपाईँको सभ्य असभ्य सबै भन्दाखेरि पनि खुसी भयो भने हामी 45-46 साल तपाईले सम्झाइदिनु। मैले झन्डै बिर्सेको, त्यो मलाई याद छ धेरै कुरा। अब त्यसपछि गएर 62-63 हैन, 62-63 त पूर्ण त तपाईलाई चाहिँ त्यहाँ अब चक्रातामा माओवादीलाई तालिम दिएको। त्यसपछि गएर तपाईँको चाहिँ अब बाबुरामजी र प्रचण्डजीले यसमा चाहिँ यो नेपाल इन ट्रान्जिसन भन्नेमा चाहिँ नेपाल इन ट्रान्जिसन है, यसमा तपाईँको एसडी मुनिजीले, एसडी मुनिकै हातमा उहाँहरूले चाहिँ भारतले भनेको हामी हर कुरा मान्न तयार छौँ, उसको सुरक्षाको लागि हामीलाई उसको सुरक्षा सरोकारमा हामी एकदम प्रतिबद्ध छौँ, तर राजा हटाउनु पर्यो भन्ने कुरा उ गर्दाखेरि चाहिँ त्यसपछि एसडी मुनिजी मार्फत चिठी पठाए भनेर यसले भन्छ। एसडी मुनिले चाहिँ मैले चिठी लिएर गएको चाहिँ भन्दैन, तर ब्रजेश मिश्रको उपस्थितिमा अनि प्रचण्ड बाबुले राष्ट्रिय सुरक्षा सल्लाहकार तत्कालीन राष्ट्रिय सुरक्षा ब्रजेश मिश्र उसलाई गएर चाहिँ उसँग गएर भेटेर अनि त्यहाँबाट के हो त्यो कागज लिएर गएको एसडी मुनिले भएको कारणले मलाई एउटा कहाँ सम्झना आउँछ भन्नुलाई भने जब 46 सालको तपाईँको चाहिँ उसको क्रममा हाम्रो नाकाबन्दी हुँदाखेरि यो 1950 को सन्धि र 1965 को सम्झौताको विपरीत हो भनेर भारतले भन्यो है। त्यो हाम्रा यी सबै कुराहरूमा चाहिँ यो विपरीत नेपालले हतियार लिएर आएको भनेपछि अनि नेपालले भन्यो हामीले 65 मा त्यस्तो सम्झौता गरेकै छैन भन्यो। अनि ठ्याक्क त्यतिखेर भारतीय पत्रिकामा त्यो सम्झौता आयो। यतातिर योजना खनालले सही गर्नुभएको, भारतीय त्यतिखेर नेपालको भारतमा राजदूत, अर्को वाइडी गणदिवे भन्ने भारतकोले चाहिँ सही गरेको 1965 को सम्झौता चाहिँ हात हतियार आएसम्म सम्झौता उसले बाहिर प्रकाशमा ल्याइदियो। अब कुन दिन जब प्रचण्ड र बाबुरामजीहरू उहाँहरूले भारतको इसारामा काम गर्न छोड्नुहुन्छ त्यो डकुमेन्ट ठ्याक्क बाहिर ल्याइदिन्छ उसँग। त्यो चाहिँ अब 1965बाट तपाईँको 1990 सम्म उसले राख्यो, 1990 निकालिदियो चाहिँ। त्यसैले अब यो परिवेशमा होइन सँगसँगै अब एउटा अर्को असाध्य संवेदनशील कुरो के छ भन्नुलाई भनेदेखि चाहिँ त्यतिखेर श्याम शरण र कर्ण सिंह आए नि अन्त्यमा। कर्ण सिंह 62-63 कुरामा कर्ण सिंहजी चाहिँ राजासँग कुराकानी गर्न लाग्नुभयो। श्याम शरण विदेश सचिव उहाँ नेपाली सेनाको मुख्यालयमा जानुभयो। त्योभन्दा अगाडि उहाँ प्रचण्ड र बाबुरामलाई सिलगढीमा भेटेर आउनु भएको थियो, के गर्ने नेपालमा यसो गर्ने भनेर चाहिँ। त्यसपछि अनि कर्ण सिंह चाहिँ मनमोहन सिंहले पठाए उहाँहरू दुईजनालाई
राजासहित प्रजातान्त्रिक शक्तिहरू दुवैलाई मिलाउने भनेर करण सिंहको प्रयास त्यो थियो, मनमोहन सिंहको सन्देश मनमोहन सिंह त्यो लिएर आए। अब त्यसपछि यिनीहरूलाई यहाँ पठाएपछि मनमोहन सिंह चाहिँ कुनै देशको भ्रमणमा निस्के गए। कार्यवाहक प्रधानमन्त्री प्रणब मुखर्जी पनि अब तपाईँको काङ्ग्रेसभित्रको अलिकति वामपन्थी ब्याकग्राउन्डको पश्चिम बङ्गालका मान्छे होइन, सीताराम येचुरीजीहरू त्यहाँका भएको सीताराम येचुरीजीहरू हाम्रा कम्युनिस्ट नेताहरूका त एकदम धर्मपिता नै भइहाले होइन। उनको त्यो 62-63 को परिवर्तन पछिको यहाँको फुर्ती फार्ती अर्को थियो चाहिँ। अब प्रणब मुखर्जीलाई श्याम शरणजीले फोन गरेर भन्नुभयो, उहाँले लेख्नु भएको छ, यसैमा लेख्नु भएको छ है, फोन गरेर यहाँ त अब राजा होइन, अब यहाँको जनता चाहिँ अब राजा बेगर चाहिन्छ, राजा चाहिन्छ, ओके त्यसो भए गो अहेड भन्दै प्रणब मुखर्जीले भन्दै यहाँ तपाईँको नेपाली सेनाको मुख्यालयमा गएर नेपालका प्रधान सेनापतिलाई तिमी राजाको सेनापति कि जनताको हाम्रो पक्षमा कि उनीहरू उसको पक्षमा भनेर भने होइन। श्याम शरणले मैले धम्काएँ हेडक्वार्टरलाई या कन्भिन्स गरेँ भन्ने लेखेकै छ होइन, उनले लेखेकै छ, यही पुस्तकमा लेखेको छ। त्यसपछि नेपाली सेनाले उनले बमोजिम गर्यो होइन। अब राजनीतिको बारेमा सेनाले सोच्ने होइन, राजनीति उसले त आफ्नो कमान्डिङ उसको चाहिँ आदेश मात्रै मान्ने हो चाहिँ त्यो होइन। त्यसरी अनि त्यसको पछाडि तिमीलाई भोलि चाहिँ शान्ति सेनामा जाने कुरामा अर्को अरू अवसरहरूमा भनेर चाहिँ यो लोभ यी कुराहरूको देखाएर चाहिँ सेनालाई लियो। सेनाले ठिक गर्यो गलत गर्यो त्यो आफ्नो ठाउँमा होला, तर एउटा विदेशको तपाईँको चाहिँ राजदूत के अरे विदेश सचिव आएर नेपाली सेनालाई धम्क्याएर दबाब दिएर आफ्नो पक्षमा पार्छ, उसको सोचाइमा ल्याउँछ भने अनि यो मुलुकको स्वतन्त्रता अनि यो मुलुकको प्रभुसत्ता अनि यस्तो मुलुकले जहाँ निर्णय गर्ने सरकारवाला तपाईँको हाम्रो हरेक राजनैतिक परिवर्तनको हिस्सेदार त ऊ भयो नि त। अनि उसको सरकार उसको स्वार्थ, अब तपाईँको चाहिँ उसको स्वार्थ जसले गर्यो त्यसले त्यो ग्रहण गर्ने भयो। त्यसकारण त्यस अवस्थामा एउटा तपाईँको चाहिँ हजारौँ वर्षदेखिको स्वतन्त्र मुलुक सिद्धान्त भनौँ, जो व्यवहार जेसुकै भनौँ, त्यो मुलुकको आफ्नो इतिहास छ। त्यो मुलुक सशक्त भयो, शक्तिशाली भयो, सिङ्गापुर जस्तो भयो, इजरायल जस्तो शक्तिशाली भयो भनेदेखि त तपाईँको चाहिँ भारत चीन दुवैलाई त्यो स्वीकार्य हुँदैन होइन। त्यस कारणले ठिक्क धेरै अस्थिरता, धेरै असन्तोष, धेरै विग्रहको स्थिति पनि नेपालभित्र नहोस्। दिनतिन यिनीहरू चाहिँ अब खाने बस्ने यसो हामीसँग आशा गर्ने है कि हामीसँग हात थाप्ने अवस्थामा रहिरहन् भन्ने दुवै मुलुकको चाहना हो जीवरामजी। यो नत्र तपाईँको चाहिँ त्यत्रो समृद्ध भएको चिनको तपाईँको स्पिल ओभर तपाईँको इफेक्ट भन्छ क्या, त्यत्रो समृद्ध भएको चिनको पोखिँदा पनि नेपाल समृद्ध हुनुपर्ने नि। भारतको त्यत्रो समृद्ध पोखिँदा पनि यहाँ यो समृद्ध हुनुपर्ने यो, किनभने यो मुलुकको समृद्धि यी दुवै मुलुकको चाहना होइन। त्यो अनि त्यस कारणले अब तपाईँको चाहिँ यहाँका तपाईँ हिजोसम्म मैले एउटा लेख लेखेको थिएँ र राजदूत शासित देश भनेर अन्नपूर्णा पोस्टमा कि लेखेको थिएँ। अब तपाईँको चाहिँ राजदूत त फेरि राजदूतै लैनचौरको राजदूत अलिक कम देख्यो, अर्को त्यो तपाईँको बालुवाटार अथवा यहाँ तपाईँको हात्तीस कता राजदूत चाहिँ अलिक बढी बढ्ता सक्रिय भए। हामी कहाँ चाहिँ यो अवस्था हुन्जेलसम्म जबसम्म हामीले निर्णय गर्ने मेरो विकासको प्राथमिकता के हो, मेरो उद्देश्य के हो, मैले के भनेर चाहिँ हाम्रो प्राथमिकता चयन हामीले गर्न नसकेको अवस्थामा चाहिँ हाम्रो यो अवस्था रहिरहन्छ। यो हामी अफगानिस्तान हेर्नुहोस् न, हामी भन्दा धेरै लडाकु जाति हो, त्यो धेरै लामो इतिहास छ। त्यो तपाईँको एकचोटि सिकन्दरले आफ्नो आमालाई चिठी पठाए, के भनेर पठायो भनेदेखि चाहिँ आमा तपाईँले त एउटा सिकन्दरलाई जन्म दिनुभएको, यहाँ त हरेक मान्छे सिकन्दर छ। यहाँ मलाई आछु जति समय उनले तपाईँको चाहिँ पुरा ग्रिसबाट भारतसम्म आउनु जति समय खर्च गरे
त्यति समय त उनले अफगानिस्तान मात्रै खर्च गरे। सिकन्दरको पालादेखिको त्यो मुलुक स्वतन्त्र पनि हो कि आजसम्म त्यही अवस्थामा छ। त्यसमा शान्ति छैन, स्थिरता छैन, विकास छैन, समृद्धि छैन। हाम्रो अवस्था त्यही हो। यो हामीले भन्छौँ नि, हामी धेरै मान्छे नेपालको भौगोलिक महत्त्व भन्छन्। भारत र चीन जुझ्दिएदेखि हाम्रो महत्त्व उनीहरू नजुधे नि। त्यस कारणले यो उनीहरूको स्वार्थ मिल्यो भने हाम्रो के भन्ने, हाम्रो स्वार्थ छैन। हाम्रो अवस्था चाहिँ खतरनाक हुन सक्छ है। हिजो पनि तपाईँको चाहिँ अब हामीले कोसेली पठाउने गर्ने आदि गरिरहेका हौँ। अर्को एउटा असाध्यै संवेदनशील कुरो के बनिरहेछ भन्नुलाई भनेदेखि चाहिँ क्षेत्रमा ठुला पावरहरूको बिचमा द्वन्द्व भयो भने त्यो द्वन्द्वमा एउटा तटस्थ हामी तटस्थ बस्नै सक्दैनौँ होइन कि। यो समस्या हाम्रो। हामीले जतिसुकै मन पराए पनि मन नपराए पनि भारत हाम्रो सबैभन्दा नजिकको मित्र हो। मतलब असंलग्नको जो सवालसँग जोडिएको विषय हो। असंलग्नतालाई पनि तपाईँको चाहिँ कसरी हेर्नु पर्यो भनेदेखि पहिलो छिमेकी भारत होइन। एउटा हाम्रो वास्तुस्थिति हेर्नुहोस् न। यथार्थपरक कुरा गर्दा चीनसँगको सिमाना महिनौँ वर्षौँ बन्द हुँदाखेरि पनि हामीलाई कुनै असर छैन। तर भारतको सिमाना 3 घण्टा भयो, 3 दिन बन्द भयो भने हाम्रो यहाँ हाहाकार मचिन्छ। व्यवहारिक कुरा होइन। यो यथार्थ स्वीकार गर्नु पर्यो नि। अनि मान्छेहरूले नेपालको तपाईँको कलकत्ता बन्दरगाहसम्मको दूरी करिब 600 किलोमिटर, हाम्रो तपाईँको चाहिँ चिनिया बन्दरगाहसम्मको दूरी 4000-5000 किलोमिटर होइन। त्यो 4000-5000 किलोमिटर त्यो भूगोल त्यो सबै छिचोलेर त्यो अग्लो त्यो सबै छिचोलेर आउने कुरा भनेर चाहिँ त्यो कहिलेकाहीँ आपद विपदमा एउटा कुराकानी हो होइन। त्यो निरन्तर त्यो भएर हामी पर्न सक्दैनौँ। त्यसैले हामीले भारतसँगको सम्बन्धलाई पहिलो प्राथमिकता दिनै पर्छ है। दोस्रो प्राथमिकता चीनसँगको सम्बन्धलाई दिनै पर्छ। तेस्रो प्राथमिकता भनेको हिजो आज संसारको विश्वशक्ति अमेरिका भारतमा पनि छ, अमेरिका चीनमा पनि छ। चीन भारत दुवैलाई उसले कन्ट्रोल गर्न सक्छ। र एउटा कुरो तपाईँको चाहिँ 1947 भारत स्वतन्त्र भइसकेपछि हामीले पढिरहेको छौँ पटेलले पनि नेपाल लिन खोजे। सरदार वल्लभभाइ पटेलले नेपाललाई गाभ्नुपर्ने भन्ने कुराकानी ल्याए। माओ सेतुङले पनि उसको चाहिँ तिब्बतको 5 औँला मध्ये एउटा औँला नेपाल त भनेकै हो। 5 फिङ्गर भनेकै हो त्यो होइन। किन रोक्यो दुवैलाई भन्नुलाई भने त्यतिखेर नेपालको अमेरिकासँग दौत्य सम्बन्ध कायम भइसकेको थियो। बेलायतसँग 1923 नेपाल स्वतन्त्र मुलुक हो भनेर सन्धि भइसकेको थियो। हाम्रो जङ्गबहारकै पालादेखि फ्रान्ससँग हाम्रो सम्बन्ध थियो। त्यसपछि गएर सुरक्षा परिषदका 3टा मुलुकहरू हाम्रो स्वतन्त्रताको पक्षमा थिए होइन। अनि त्यसपछि गएर अर्को अमेरिका र बेलायत जे भन्यो त्यो माने ताइवान पनि राष्ट्र सुरक्षा परिषद सदस्य थियो। 4वटा मुलुक चाहिँ सँग नेपाल थियो, यी 4वटा मुलुकसँग। त्यस्तो अवस्थामा पटेलको पनि चीनको पनि शक्ति लागेन यो। त्यस कारणले हामीले तपाईँको चाहिँ भारत चीन र तपाईँको चाहिँ युरोप या अमेरिकाले हामीले चाहिँ त्यो उसलाई पनि निकटै राखेर उसको पनि विश्वासै लिएर मात्रै हाम्रो स्वतन्त्रता र हाम्रो प्रभुसत्ताको रक्षा हुन सक्छ, हाम्रो समृद्धिको पनि रक्षा हुन सक्छ। बहुत महत्त्वपूर्ण कुरा यहाँले भन्नुभयो। दुई छिमेकीको मात्रै भर परेर पनि हुँदैन। चेक एन्ड ब्यालेन्स र विश्व सन्दर्भ विश्व परिस्थितिलाई पनि हामीले ख्याल गर्नुपर्छ। र विगतमा हाम्रा पूर्वजहरूले जुन प्रयत्न गरे र जे काम गरे जसको कारण हामी कुनै न कुनै ढङ्गले एउटा नेपाल भन्ने देश भलै स्वतन्त्र कति नरहेको यो अर्को छलफलको विषय हो, तर नेपाल हामीले राख्न सकेका छौँ। अब सवाल के रहन्छ भने जुन हामी प्रजातन्त्र, अझ ठुलो कुरा लोकतन्त्र, अझ गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता 70-80 वर्षदेखिको नेपालीको सपना, सुत्ता पनि त्यही सपना, उठ्दा पनि त्यही सपना थियो। बल्ल बल्ल संविधान सभाबाट संविधान जारी भयो। अब चाहिँ भात खाँदा नि ठिक, दाल खाँदा नि ठिक, जे खाए पनि ठिक भन्ने जो दृष्टिकोण जनमत एक हिसाबले जो बनाउने प्रयास हुन्छ नि,
यो विषयलाई तपाईँ कसरी हेर्नुहुन्छ? तपाईँलाई मैले किन यो विषय उठान गरे भने तपाईँ यो देशमा प्रजातन्त्रका लागि लामो समय लड्नुभयो कि कुनै न कुनै ढङ्गले काङ्ग्रेसप्रति तपाईँले आस्था पनि जनाउनु भयो। अब यतिखेर हेर्दा सत्तामा नेपाल कम्युनिस्ट पार्टी नेकपाको एकलौटी छ, झन्नै झन्नै 2/3 बहुमत निकटको अवस्था छ। काङ्ग्रेस जो आफूलाई प्रजातन्त्रको अथवा प्रजातन्त्र निर्विकल्प प्रजातान्त्रिक शक्ति भनेको म मात्रै हो जो ठान्थ्यो नि, त्यो काङ्ग्रेस अहिले कहाँ छ भनेर मान्छे खोज्न थालेका चाहिँ छन्, तर सडकमा त्यति देखा पर्दैन। सडकमा नयाँ पुस्ता यो 62-63 को आन्दोलनमा 5 देखि 10 वर्षका युवा पुस्ता सडकमा राष्ट्रिय झन्डा बोकेर हिँड्न थालेको छ। अनि यो यत्रो परिवर्तनको गौरव गर्ने पक्ष पनि छन्। यसबाट हामीलाई भएन है भन्ने समाजमा नयाँ पुस्ता पनि देखा पर्यो। यो समग्र दृश्य हेर्दा मुलुक एउटा अर्को भयावह लडाईँको पूर्व तयारीमा छ आन्तरिक हिसाबले भन्ने अर्थ लाग्छ। यो कसरी हेर्नुहुन्छ तपाईँ यो दृश्यलाई? मैले हेर्दाखेरि तपाईँको चाहिँ सरकारको भन्नुहोस् होइन, व्यवस्थाको भन्नुहोस्, एउटा तपाईँको राजनीतिक वैधता होइन, एउटा कानुनी वैधता, एउटा नैतिक वैधता, अर्को क्षमता वैधता भन्छु मैले होइन। सरकारसँग राजनीतिक वैधता छ, कानुनी वैधता पनि छ। अब तपाईँको चाहिँ अब क्षमता वैधता मान्छेले जे खोजेका छन् नि त, मान्छे उहाँले उठाएको अपेक्षा हो होइन। हामी पञ्चायतको पालामा त्यति ठुलो सपना देख्दैनथ्यौँ होइन। सामान्य कुराहरूमा चाहिँ त्यतिखेर गाउँ पञ्चायतहरूमा वर्षको 18,000 20,000 रुपियाँ जान्थ्यो। त्यसले भरमा सामान्य यसो तपाईँको चाहिँ दसैँको बेलामा बाटोघाटो मर्मत गर्ने, यसो भएका पँधेरा सँधेरा त्यसलाई मर्मत गर्ने, त्यो मात्रै हुन्छ, अपेक्षै थिएन मान्छेको। त्यस कारण असन्तोष पनि बढी थिएन होइन। उहाँले एकदम धेरै अपेक्षा बढाइदिनु भयो, मान्छेले चाहिँ के नहुन्छ भनेर लगाइदिनु भयो उहाँहरूले। त्यो बमोजिमको क्षमता वैधता उहाँहरूसँग भएन होइन। अनि सरकारसँग नैतिक वैधता होइन, भ्रष्टाचारका कुराहरू उठिरहेका छन् है। मेरो प्रधानमन्त्रीप्रति असाध्यै ठुलो सद्भाव छ, सम्मान छ, तर भ्रष्टाचारको कुरा आउने बित्तिकै उहाँ पन्छाइदिनुहुन्छ होइन। वाइड बडीको कुरा आयो, ओम्नीका कुरा आए, कहिले तपाईँको चाहिँ औषधिका आएका कुराकानी आए, अथवा गोकर्णका कुराकानी, धेरै कुराकानीहरू आए, या प्रचण्डजीका घरपेटीका कुराहरू पनि आइरहेका छन्। यी कुराहरूको तपाईँको छानबिन गराइदिएर होइन सरकारले एउटा नैतिक वैधता कायम गर्न सक्थ्यो। अब सरकारसँग तपाईँको चाहिँ नैतिक वैधता पनि भएन, देखाएन, उसले क्षमता वैधता पनि देखाएन। अब यसपछि अनि मान्छेले युवा पुस्ताका मान्छे भनेको त वीर बहादुर चरित्रवान होइन, त्यागी खोज्छ नि त। त्यो पुस्ताले एकदम तपाईँ हामीले त्यो उयोमा सोचौँ न हामी होइन, हामीले एकदम ठुला आदर्श पुरुषहरूलाई हामीले मान्ने एउटा थियो नि त, असाध्य वीरहरूलाई, बहादुरहरूलाई गौरव गर्थ्यौँ। अनि त्यस्तो हुन खोज्थ्यौँ। हामीलाई अर्जुन पर्दाखेरि, भीमसेन पर्दाखेरि, पृथ्वीनारायण शाह पर्दाखेरि, बहादुर शाह पर्दाखेरि असाध्य एकदम भित्रैदेखि एकदम त्यही प्रसन्नता हुन्थ्यो। त्यस्तो हुन पाए हुन्थ्यो, त्यस्तो हुनु भन्ने लाग्थ्यो। त्यो उमेरका मान्छेलाई होइन ओलीजीले, प्रचण्डजीले, या तपाईँको चाहिँ माधवजी, झलनाथजी, अथवा शेरबहादुरजी, रामचन्द्र पौडेलजीहरूले त्यो उनीहरूले एउटा जुन जस्तो व्यक्ति खोजेका छन् त्यस्तो व्यक्ति उहाँहरूमा पाएनन्। अनि त्यस कारणले त्यो असन्तुष्टि चाहिँ है कि यो पो हुन्छ कि त भनेर विकल्प खोज्नु त मान्छेको स्वभाव हो। त्यो मुखरित हुन थाल्यो, त्यो हुन थाल्यो। र एउटा कुरा के पनि हो भन्नुला भने अब मान्छे तपाईँको चाहिँ अब यो सिद्धान्तका नाराका कुरा एकछिन छोड्ने हो भने जबसम्म राजा थिए चीनलाई पनि भारतलाई पनि एउटा बिन्दुमा उभ्याएर ल्याएर राख्थे र तपाईँको त्यो सोझै अनि एउटा तपाईँको त्यो सक एब्जर्भर भन्छ नि होइन, एउटा तपाईँको त्यो राजनीतिक नेतृत्वमाथि आउने जुन दबाब थियो त्यसलाई राजाले यहाँ छेकिदिन्थ्यो। विदेशबाट आउने दबाब त्यसलाई पनि राजाले यहाँ छेकिदिन्थ्यो होइन। सरकार र व्यवस्थालाई त्यो नारायणटी दरबारले एकदम सुरक्षा ढाल जस्तो काम गरिरहेको थियो। अब त
सबै कुराको दोषी केपी ओली। उहाँलाई सघाउने कोही पनि छैन, उहाँलाई तपाईँको चाहिँ ढाल बनिदिनु कोही पनि छैन। सबै प्रहारको केन्द्र, सडकको प्रहारको केन्द्र पनि, पार्टीको प्रहारको केन्द्र पनि, विपक्षी दलहरूको प्रहार, सबै प्रहारको केन्द्र उहाँ नै, अनि विदेशीहरूको प्रहारको केन्द्र पनि उहाँ नै। हिजो त तपाईँको चाहिँ के भन्छ राजासँग कसैको त्यस्तो पहुँच हुँदैन थियो, अनि त्यसमा एकदम सतर्क भएर अब के हुन्छ यहाँ कुनै निर्णय गर्नै सक्दैन थिए। जब त्यस्तो कठिन कुरा आयो भने दरबारले के भन्छ भन्यो, अनि दरबारमा 2 दिन 4 दिन 5 दिन 7 दिन पछाडि मान्छेको आफ्टर थट भन्छ नि, सेकेन्ड थट भन्छ नि, अरू कुरा पनि आउँथ्यो। त्यसले कतिपय जटिल विषयहरू छेउ आफै किनारा लाग्थे। हाम्रो जस्तो जटिल भौगोलिक अवस्थाको मुलुक हामीले देखिरहेको छौँ नि। फेरि तपाईँको रे भारत र चीन झन्डै युद्धको स्थितिमा छन्, भारत र पाकिस्तान पनि झन्डै युद्धको स्थितिमा छन्। कतिखेर के हुन्छ भन्ने सकिँदैन। तपाईँको चाहिँ त्यो काश्मीर चाहिँ अहिले तपाईँको चाहिँ एउटा भाग चीनको अधीनमा छ, एउटा भाग भारतको अधीनमा छ, एउटा भाग पाकिस्तानको अधीनमा छ होइन। तपाईँको चाहिँ 4 टुक्रा भइरहेका छन्। त्यहाँ तपाईँको चिनियाहरूको असाध्यै ठुलो लगानी छ। त्यहाँ तपाईँको चाहिँ उसको चाहिँ जुन चाइना पाकिस्तान इकोनोमिक कोरिडोर भनेर अहिले भइरहेको छ, त्यो कोरिडोरमा चाहिँ सफल भयो भने अहिले चीनलाई खाडी मुलुकबाट तेल लैजानको लागि चाहिँ 16 दिनदेखि 25 दिनसम्म लाग्छ। त्यो बन्यो भने 48 घन्टामा पुग्छ। अब त्यहाँ उसका तपाईँको सेना छन्, उसका टनलहरू छन्। त्यहाँ संसारको तपाईँको त्यो 3 गोर्ज तपाईँको त्यो ड्याम जस्तै 4500 तपाईँको चाहिँ मेगावाट विद्युत निस्किने चाहिँ बनाइरहेछ, ड्याम बनाइरहेछ। जहाँ तपाईँको पाकिस्तानको त्यो भागमा त्यहाँ उसका टनलभित्र उसका सेनाहरू छन्, सुरुङहरू छन्, मिसाइलहरू पनि छन् भन्छ त्यो सुरक्षाको लागि। अब एकातिर त्यो जटिलता छ त्यहाँ होइन। त्यहाँ कुनै पनि बेला तपाईँको चाहिँ अस्तिको त द्वन्द्व त्यही हो, त्यो लद्दाखको। अब लद्दाखको अनि त्यो जब काश्मीर र लद्दाखलाई उसले चाहिँ नयाँ जुन युनियन टेरिटोरी भन्ने राज्यको ठाउँबाट बनाइदियो, पाकिस्तानले तपाईँको चाहिँ गिलगिट बाल्टिस्तान भन्ने चाहिँ जहाँ त्यो तपाईँको चाहिँ CPEC जोडिन्छ, जहाँ तपाईँ काराकोरम राजमार्ग छ, त्यो भागलाई उसले चाहिँ अस्थायी राज्यको दर्जा दियो। त्यसमा पनि भारतको विरोध छ होइन। चीनले त्यसलाई चाहिँ सहयोग गरिरहेको छ। यो कम्प्लिकेसन हामी कहाँ पनि आउँदैछ होइन। हाम्रो तपाईँको चिनिया राजदूतको क्रियाशील हामीले देखिरहेका छौँ। त्यहाँबाट भारतबाट 2 जना चाहिँ रक्षा विज्ञहरू आए, प्रधान सेनापति र रको प्रमुख आए, उहाँबाट रक्षा मन्त्री नै आए होइन। आएर फेरि प्रधानमन्त्रीसँग रक्षा मन्त्रीसँग बढी समय सेनाकै कार्यालयमा खर्च गरे उनले। हेर्नुहोस् है, अब त्यो संवेदन यहाँ अब चाहिँ अब यो कुराहरूले हामी कहाँ तपाईँको चाहिँ अब राजनैतिक दल होइन, सेना चाहिँ तपाईँको शक्तिको स्रोत हो। त्यो सेनासँग बढी समय खर्चिनुको सन्देश त्यो हो चाहिँ अब नेपालको स्थिरताको आधार भनेको तिमी होइनौ, सेना हो। त्यसको प्रथम तपाईँको गोप्य सन्देश चाहिँ नत्र तपाईँको चाहिँ राजनीतिक मान्छे हो नि त। रक्षा मन्त्रीले प्रधानमन्त्री र रक्षा मन्त्री या तपाईँको राजनीतिक मान्छेहरूसँग बढी समय चाहिँ सेनासँग किन खर्च गर्ने त? त्यो सन्देश हो। त्यहाँ गोप्य कुराकानी के हो त्यो थाहा छैन होइन, तर त्यो मेसेज अर्थ त्यो देखियो होइन। मैले त्यसरी बुझेँ त्यसलाई चाहिँ। त्यसैले यो कम्प्लिकेसनको अन्त्य गर्नको लागि सिद्धान्तको कुरा ल कसैले मान्यो होइन, वंशानुगतलाई कहाँ मान्ने अहिले भन्यो। म आज जुन ठाउँमा छु, तपाईँसँग आज टेलिभिजनमा गइरहेछु, मेरो पिता पुर्खाको कुनै वंशानुगत मेरो वंशकै कारणले म तपाईँसँग आएर कुराकानी गरिरहेको छु। तपाईँको यो हैसियत वंशकै कारणले बन्यो होइन। आखिर सबै राजनीतिक दलमा पनि तपाईँको वंशकैमा कतिजना आइरहेका छन् त, वंशकै आधारमा छोरा बुहारी नाति सबै भइरहेका छन् त। त्यस कारणले यो तपाईँको चाहिँ राजनीतिक रूपमा चाहिँ सस्तो नाराको कुरा एउटा कुराकानी हो। तर राज्य बचाउनको लागि, राज्य जोगाउनको लागि र राजनीतिक व्यवस्थालाई तपाईँको चाहिँ एउटा तपाईँको सुरक्षा कवच प्रदान गर्नको लागि राजाको भूमिका छ भन्ने मलाई लाग्छ।
है कि हामीले त्यसलाई चाहिँ नारामा तपाईँलाई त्यो विगतमा चाहिँ त्यस्तो लागेको थियो कि थिएन जब तपाईँ एउटा युवाको रूपमा तपाईँ हुनुहुन्थ्यो जुन बेला तपाईँ मुभमेन्टमा लागि पर्नुभयो कस्तो महसुस गर्नुभयो विगतमा तपाईँको चाहिँ बिपी कोइरालाले राष्ट्रिय मिल्माको नीति लिएर आउनुभयो होइन त्यो मिल्माको नीतिको बारेमा मैले त्यतिखेर राष्ट्र पुकार भन्ने साप्ताहिक थियो त्यसमा मैले 2-4 लेखहरू लेखेँ काङ्ग्रेसको एकाले मुखपत्रै थियो अनि त्यसलाई लिएर तपाईँको चाहिँ एकचोटि मलाई जय बागेश्वरम बिपीले चाहिँ तिमीले कस्तो राम्रोसँगले मेरो भावना चाहिँ समेटिदिएका रहेछौ भनेर भन्नुभएको थियो हाम्रो होमनाथ दाहालजीहरू पनि सँगसँगै जानु उहाँले चिनाउनु भयो होइन अनि तिमीले कसरी राम्रोसँग यस्तो लेखेछौ भनेर भन्नुभयो र गणेश मन्दिर ल गणेश मन्दिर तपाईँलाई मैले बुझाउन सकेन ल यो हेर्नुहोस् त भनेर बिपी कोइरालाले भन्नुभयो होइन अब त्यो म त्यो राष्ट्रिय मिल्मको नीतिको चाहिँ एकदम कट्टर समर्थक थिएँ तर 46 सालको आन्दोलनमा लाग्ने क्रममा होइन त्यतिखेर राजा गएको भएदेखि त या तपाईँको 7 सालमा मोहन शमशेरको ठाउँमा राजा त्रिभुवन भएको भए राजा जान्थे मतलब नेपाल छोडेर जान्थे भए राजा संस्था जसरी मोहन शमशेर रण शासन गरे नि त त्यो पनि हुन सक्थ्यो होइन त्यसैले यो तपाईँको चाहिँ अब त्यो बेलामा एउटा तपाईँको आन्दोलन जब सडकमा छ मान्छे तपाईँको चाहिँ भोलि मारिन्छ 46 साल आन्दोलनमा भोलि मारिन्छ कि पर्सि मारिन्छ थाहा छैन नि त होइन हामी जुन तपाईँको एउटा चाहिँ विभिन्न आन्दोलनका तपाईँको चाहिँ कमिटीहरूमा थियौँ त्यो अवस्थामा चाहिँ केही सोच्यो होला आन्दोलनको बेलामा लडाइँ झगडाको बेलामा सोच्यो होला तर जब यो सबै कुरा तपाईँको चाहिँ ठन्डा दिमागले हेर्दा केलाउँदाखेरि त ओहो राजा त चाहिने रहेछन् जुन तपाईँको चाहिँ चीनबाट हतियार ल्याएको कारणले 46 सालको जनआन्दोलन भयो मूल कारण त्यो बन्यो त्यसैलाई किशुनजी प्रधानमन्त्री भएर भारतमा जाँदाखेरि चीनबाट किन हतियार ल्याएको भन्दाखेरि जहाँ सस्तो पायो त्यहाँबाट ल्यायो भन्नुभयो नि त त्यो इस्यु त गलत होइन रहेछ नि त राजनीतिमा तपाईँको इस्यु बनाउनको लागि सही कारणलाई पनि सही कुरा पनि गलत बनाइदो रहेछ त्यो त्यसरी जाँदो रहेछ त्यसैले चाहिँ यो तपाईँको चाहिँ पूर्णतः संवैधानिक दायराभित्र रहेको भनौँ न 62-63 सालको तपाईँको आन्दोलनमा म पनि सडकमा थिएँ म पनि त थुनिएँ होइन म बाटोमा हिँड्दाखेरि पुलिसले तपाईँ केशव प्रसाद भट्टराई हो भने हो भने ल ज्याप्प ल 1 महिना लगाएर थुनिदियो चाहिँ अब त्यो आन्दोलनमा होइन बाटोमा हिँडिरहेको बेलामा म तपाईँको मोहन गेवाली त्यसपछि इन्दिरा सापकोटा भने तपाईँ शिक्षक सङ्घकै साथीहरू हुनुहुन्थ्यो हिँडिरहेको बेलामा ल थुनिदियो चाहिँ त्यो त्यसैले तपाईँको चाहिँ आन्दोलन पनि गरियो थुनियो पनि सबै कुरो भयो तर जसरी गयो नि जब यी सबै कुरा पढ्दै गयो नि त होइन हेर्दै गयो कहाँ चेत खुल्यो अब त्यो यस्तो पो भएको रहेछ त यसो पो भएछ त हामीले चाहिँ जुन नेपालको स्थापना सँगसँगै पृथ्वीनारायण शाहले असल हिन्दुस्तान बनाउन भनेर नेपालको एकीकरण सुरु गरे सँगसँगै नेपाली सेना जन्मियो त्यो नेपाली सेना मलाई त नेपालको तपाईँको चाहिँ त्यो त राष्ट्र निर्माणको सेना हो नि त त्यो कुनै पछि गएर बनाएको राजनीतिक सेना होइन नि त्यो त राष्ट्र निर्माणको सेना हो त्यो सेनाले पनि यस्तोसम्म गर्दो रहेछ यस्तोसम्म हुँदो रहेछ उसलाई तपाईँको चाहिँ असली हिन्दुस्तान बनाउन बनेको सेना शिवरात्रि उसको राष्ट्रिय सेना दिवस होइन शक्तिको पूजा गर्छ त्यही सेनाले धर्मनिरपेक्ष पनि भयो ल हुन्छ लौ जाऊ भनिदियो राजा ल जाऊ त भनिदियो अब यहाँ अब कसमाथि विश्वास गर्नेहरू चाहिँ अब चाहिँ त्यो बडा महत्त्वपूर्ण विषय यहाँले उठान गर्नु मैले यसैमा थप प्लस गर्न चाहेँ श्याम शरण सेनाको हेडक्वार्टर भद्रकालीमा गए धम्काए या अनुरोध गरे धम्काए तपाईँको दृष्टिकोणमा तत्कालीन सेनाको परमाधिपति राजा अर्थात् श्री 5 हुन्थे सेनाले सरेन्डर गर्यो आत्मसमर्पण गर्यो भन्ने अर्थ लाग्न सक्छ यो घटनाले एक दोस्रो जहाँ राजाको कुरा आउँछ नि मैले दुईटै प्रश्नको जवाब दिनु होला जहाँ राजाको कुरा आउँछ मानिस राजालाई अथवा राज संस्थालाई त्यो सामन्तको प्रतीक निरङ्कुशताको पक्ष पोषण गर्ने र जनताको छोरो पो सर्वोच्च हुनुपर्छ यो उत्तराधिकारवाला के भन्ने त्यो डेमोक्रेसीभित्र कहाँ मेल खान्छ त्यसैले यो डेमोक्रेटिक त्यो सिम्बोलिक हिसाबले पनि त्यो डेमोक्रेसीको प्रतीकको रूपमा त्यसलाई मान्न सकिँदैन भन्ने दृष्टिकोण छ यो दुई विषयलाई तपाईँ कसरी हेर्नुहुन्छ कृपया
एउटा त सेनाले त आत्मसमर्पण गरेकै हो, मैले अघि भने यसमा के अब भन्नै परेन होइन, उसले आत्मसमर्पण गर्यो। अब दोस्रो कुरा हो तपाईँको चाहिँ प्रजातन्त्रमा विश्वास राख्ने मैले कसैको जन्मदै कसैको विशेषाधिकार हुन्छ भनेर मैले सोच्दिनँ, मैले मान्दिनँ, सिद्धान्त त म मान्दिनँ। तर हामीले भन्यौँ नि, हामीले कतिपय नेताका चाहिँ छोरा भतिजा छोरी बुहारीहरूलाई विभिन्न राजनीति के हो त त्यो जन्मको अधिकार त हो नि भनेको होइन। जन्मले कोही उहाँहरूको छोरा छोरी भाइ भतिजाबाट जन्मिनु भयो, त्यस कारणले उहाँले त्यो हैसियत प्राप्त गर्नुभयो। त्यो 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 उहाँले छोरा छोरी बुहारी भएर जे हैसियत प्राप्त गर्नुभयो, त्यो हैसियत प्राप्त गर्नलाई जीवराम भण्डारी या केशव प्रसादबाट बढी योग्य पनि त हुनसक्छ नि। त्यस कारणले यो एउटा बाहिर भन्ने कुराकानी हो। अर्को मैले अघि नै भनिसकेँ, हामीले जब हामीलाई राष्ट्र किन चाहिन्छ, हामीलाई राष्ट्र तपाईँको चाहिँ हाम्रो उतापट्टि नेपालभन्दा समृद्ध देश छ, हाम्रा कैयौँ हजारौँ नागरिकहरू चाहिँ अमेरिकाको भिसा पाउन या त्यहाँको ग्रिन कार्ड पाउन या बेलायतको पाउन या जापानको पाउन मरिहत्ते गरिरहेका छन् होइन। हजारौँ युवाहरू त्यसको सपना हो त्यो पाउने। ती युवाहरूलाई तान्ने होइन, तिनको त्यो सपनालाई बोक्ने हामीसँग चाहिँ हामीले चाहिँ यतिका वर्ष तपाईँ 70 वर्ष हुँदाखेरि पनि त त्यसलाई तिनको सपना बोक्ने राज्य हामीले बनाउन त सकेनौँ। र मैले अघि नै भनिसकेँ, सिद्धान्तभन्दा केही पर गएर राजनीतिक शास्त्रहरू डाक्टर रामवर्ण यादव अथवा माननीय सम्मान्य विद्या भण्डारीजी राष्ट्रपति हुने त्यो ठाउँमा राजा ज्ञानेन्द्र हुँदाखेरि फरक चाहिँ के पर्ने त? अब त्यो राजा ज्ञानेन्द्र यो देशका नागरिक होइन नि त। राजा नहुँदाखेरि पनि त राजा उनी त यो देशका नागरिक त हुन् नि त। त्यस कारणले राजाले अब तपाईँको चाहिँ संसदले राजा को हुने कसरी हुने बनाउने त्यो उसको अधिकार, त्यसलाई कुनै च्यालेन्ज गर्ने कुराकानी भएन। तर एउटा स्थिरताको प्रतीक सेना बन्नु चाहिँ सेनालाई विदेशीहरूले चाहिँ स्थिरताको प्रतीक सेना हो भनेर मान्नु चाहिँ ठिक हो कि राजा हो भन्ने कुरो मान्नु ठिक भयो त? अब यसो चाहिँदो रहेछ नि त होइन। आज हिजो नारायणी दरबारले जे गर्थ्यो त्यो कहिले लैनचौरले गर्छ, कहिले रले गर्छ, कहिले तपाईँको चाहिँ अब बालुवाटारले गर्छ, बालुवाटारको चिनिया एमएसटीले गर्छ भनेदेखि एउटा संस्था त चाहिएको रहेछ नि त। त्यो भ्याकुम छ भने त्यो भ्याकुम त छ नि त। त्यो राजनीतिक रिक्तता पुरा भएको छैन अथवा कसै न कसैले पुरा गर्दो रहेछ या कुनै तागतले। राजा हटाउनु भयो, धेरै समयसम्म लैनचौरले त्यो भ्याकुम पुरा गर्यो। अब आएर तपाईँको चाहिँ चिनिया राजदूतावासले त्यो भ्याकुम पुरा गर्दैछ भनेपछि यो अवस्था अब तपाईँको भारतले कसरी हेरिरह होला त होइन। नेपालको तपाईँको चाहिँ राजनीतिकमा या सोचमा या तपाईँको चाहिँ त्यहाँ सेनाको मुख्यालयमा घन्टौँ गएर चिनिया त्यसलाई उसले कसरी मूल्याङ्कन गरेर यहाँ बाहिर भन्ने कुरा कुटनीतिकहरू आउने जाने भन्ने कुरा एउटा कुराकानी हो होइन। तर त्यसको उसको आन्तरिक मूल्याङ्कन के छ, कसरी हेरिरहेको छ, त्यो पनि हामीले हेर्नुपर्ने। त्यसैले जब राजा थिए, राज संस्था थियो, यो कुराहरू चाहिँ दबाब आउँथ्यो, राजाले छेकिदिन्थे होइन। अनि विशेष अवस्थामा राजनीतिक आन्दोलन हुन्थ्यो, त्यहाँ पुग्दैन। त्यसैले एउटा मलाई राजा ज्ञानेन्द्र या अर्को प्रति कुनै त्यस्तो विशेष मोह होइन होइन। उनलाई पनि उनको आवश्यकता पनि होइन राजा। तर मुलुकको लागि चाहिँ कतै राजा चाहिएको हो कि त्यो राजा भएदेखि यो राजनैतिक दलहरू पनि अलि बढी सुरक्षित अलि बढी स्थिर हुन्थे कि उहाँहरूको सुरक्षा पनि। हिजो होलेरीमा माओवादीलाई घेरेर चाहिँ सिद्ध्याउन लाग्दाखेरि, सेनाले सिद्ध्याउन लाग्दाखेरि राजाले रोके नि त। राजा त प्रचण्ड र बाबुरामको पनि त संरक्षक रहेछन् नि त होइन, ओलीको पनि त संरक्षक रहेछन् नि त। अनि त्यसपछि गएर बिपी कोइरालाले राजा बिपी कोइरालाको नेतृत्वको काङ्ग्रेसले राजा महेन्द्रमाथि पनि तपाईँको बम प्रहार गर्यो, वीरेन्द्रमाथि पनि बम प्रहार गर्यो। तर त्यही बिपी कोइरालालाई खर्च दिएर औषधि गर्न जाऊ पनि त भने नि। यो आफूलाई प्रहार गरे त हो त। राजाले बिपीको अधिकार खोसे, प्रधानमन्त्री पद त खोसे, तर आफूलाई बम हान्नेलाई पनि त खर्च दिएर ल उपचार गर्न जाऊ भन्ने पनि पठाए नि।
त्यस कारणले यो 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 उदारता दलहरूमा होला त? त्यो नेपाली पिपुलको तर्फबाट उठ्ने व्यक्ति त्यो तहमा पुग्न सक्दैन भन्ने चाहिँ तपाईँलाई किन लाग्यो? अब कसले पठाउने होइन? त्यो आखिर चलखेल त हुँदो रहेछ नि त। गिरिजा प्रसादलाई राष्ट्रपति बनाउने भनिएको थियो। गिरिजा प्रसादलाई बनाउने बेलामा प्रचण्डजीले कसको कुरा सुनेर होइन गिरिजा भन्नुभयो त? महाराजा नेपाल बनाउने बेला कसको कुरा सुनेर उहाँले होइन भन्नुभयो त? पछि उहाँले गल्ती गरे पनि भन्नुभएको छ नि त। कोही त छ नि यहाँ। यदि तपाईँले बनाउने राष्ट्र को बनाउने भन्ने बारेमा पनि हस्तक्षेप हुँदो रहेछ नि त। सुशील कोइराला र तपाईँको केपी ओलीको बिचमा अबको प्रधानमन्त्री यो भनेर सहमति भएको थियो नि त होइन? पछि सुशील कोइराला तपाईँ चुनावै लड्नुपर्छ कसले भन्यो त? यी कुराहरू यी कुराहरूले समस्या आएको हाम्रो यहाँ चाहिँ त्यो हाम्रा हरेक तपाईँको चाहिँ एउटा नेता र अर्को नेताको बिचको सम्बन्धमा पनि बाह्य पक्ष उपस्थित भइरहेको अवस्थामा अब तपाईँको चाहिँ हाम्रो तपाईँको चाहिँ राष्ट्रपति पनि त्यसै गरी आउने, प्रधानमन्त्री त्यसै गरी आउने, अब हामीले तपाईँको विभिन्न प्रदेशहरू त्यहाँ त्यसै गरी आउने भएपछि त अनि हामी कसरी हामी स्वतन्त्र सार्वभौम र हाम्रो आन्तरिकमा हामी कसरी निर्णय गर्न सक्छौँ त? हाम्रो निर्णय प्रक्रियामा कसरी व्यवस्थित हुन्छ त? यो सवाल भयो। निर्णय अधिकार गुमाउँदै गएको तस्बिर। म यहाँसँग नि 3वटा विषय जति म उठान गर्छु। नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको यो अहिलेको आन्तरिक जो द्वन्द्व देखा पर्छ अर्थात् झगडा, घर झगडा, यो आन्तरिक मात्रै छ कि सैद्धान्तिक छ कि या बाह्य पनि छ? 1 2 सडकमा जुन नाराबाजी, देशव्यापी प्रदर्शन, र्याली, सभाहरू हुँदै हुँदै थप बढ्दै गइरहेको छ, पार्टीको नाम त्यो पुस्ताले सुन्न चाहिरहेको छैन। नयाँ युवा पुस्ता राष्ट्रिय झन्डा बोक्छ, नारा पनि अलिअलि प्रारम्भ हुन थालेको छ, यथास्थितिको सिस्टममाथि च्यालेन्ज गर्दैछ। यो दुईटा पक्षलाई तपाईँ एउटा राजनीतिक विश्लेषकको हिसाबले, एउटा लेखकको हिसाबले हेर्दा कसरी विश्लेषण गर्नु? अब हेर्नुहोस् है, अब मैले अघि जुन तपाईँको चाहिँ 4वटा वैधता भने नि होइन, राजनीतिक, कानुनी, नैतिक र क्षमता वैधता भने 4वटा वैधता भने केपी ओलीसँग 2टा वैधता त छ होइन, राजनीतिक रूपमा र कानुनी रूपमा। अब उहाँ पार्टीभित्र उहाँको विरोधीसँग कुनै पनि पक्ष छैन। उहाँहरू राजनीतिक रूपमा, कानुनी रूपमा होइन, उहाँहरू पनि हिजो सरकारमा हुनुभएको त हो नि होइन, त्यस कारणले क्षमता वैधता अथवा नैतिक उहाँहरूसँग पनि छैन त्यो। त्यस कारणले यो 2टा द्वन्द्वमा ओलीको पक्ष मैले तुलनात्मक रूपमा चाहिँ यो मान्छे चाहिँ यसको वैधताको पक्ष अलिक बलियो छ भनेर मैले देख्छु। र अर्को कुरा तपाईँको चाहिँ जुन अहिले यद्यपि अहिले यो तपाईँको सडकमा आउने, अर्को आउने, यो तपाईँको विभिन्न ढङ्गका जुन नाराहरू, विरोधमा कुराहरू हुन्छन्, यो तपाईँको हिजो राजाको विरुद्धमा, हिजो गिरिजा प्रसादको विरुद्धमा, हिजो प्रचण्डको विरुद्धमा यसकै आइरहन्छ यो। किनभने मान्छेसँग असन्तोष छ, अपेक्षा धेरै अनि पुरा थोरै असन्तोष आइहाल्छ। त्यो असन्तोषको शिकार पनि उनी भएका छन्। मैले अहिले भने नैतिक रूपमा ओलीजी कमजोर हुनुहुन्छ होइन, क्षमताको हिसाबले कमजोर देखिनु भएको छ, तर कामै नभएको त होइन। यसलाई तपाईँको हेर्ने हाम्रो दृष्टिकोणमा पनि अलिकति चाहिँ सबै यो मान्छे मनै पर्दैन भनेर तपाईँले एकदम भित्रैदेखि नै मन पर्दैन, राम्रो गरे पनि नराम्रो लाग्छ नि। त्यस कारणले यसलाई तपाईँको चाहिँ यसलाई उहाँ सुनेअनुसार मैले उहाँको विधान पढाएको छैन। 2टा अध्यक्षले निर्णय गर्ने होइन, त्यसपछि गएर चैतमा अधिवेशन गरौँ, म अध्यक्ष पद छोड्छु होइन। 5 वर्ष जे पनि जनताले त ओलीको मुख हेरेको हो क्या, भोट दिँदाखेरि चाहिँ। अब अर्को यथार्थ त्यही नै हो, यथार्थ त्यही हो त्यो होइन। 2 वर्षपछि म प्रधानमन्त्री छोडिहाल्छु, म फेरि दोहोऱ्याएर आउँदिनँ भनेपछि त चाँडै तपाईँको अधिवेशन गरेर चैतमा अधिवेशन गरेर ओलीलाई फाल्ने अध्यक्षबाट 2 वर्ष पछाडि अर्को मान्छे प्रधानमन्त्री भइहाल्यो नि। त्यो यो लडाइँ गर्नै पर्दैन थियो नि त होइन। त्यस कारणले यसलाई मैले यो भने। तपाईँको दोस्रो प्रश्न, सडकमा त अघि नै मैले भने युवा पुस्ताले सपना बढी देख्छ, भविष्यको बारेमा बढी गुण छ, ऊ वीर पूजक हुन्छ होइन, उसलाई साहसी मान्छे मनपर्छ। अब तपाईँ हामी सबैले एउटा
कस्तो नमिठो लाग्दो कुरो छ भन्दादेखि चाहिँ जनताले चुनेका या जनताका प्रतिनिधि भएर गएका रामवरणजीले तपाईँको चाहिँ राष्ट्रपति पद छोडेर हिँड्ने बेलामा उहाँ रुनुभयो धरधरी। त्यति पीडा हुँदो रहेछ, त्यति पीडा हुँदो रहेछ। तर एउटा निरङ्कुश सामन्त यहाँ उहाँ भनेको राजा चाहिँ तपाईँको हाँसिकन पत्रकार सम्मेलन गरेर तपाईँको चाहिँ हाँसिकन त्यहाँबाट चाहिँ ल मैले जनताको नास जिम्मा लगायो भने हाँसिकन जान्छ, श्रीमती हालेर आफै गाडी हाकेर सत्रले जान्छ भनेपछि यहाँ त यो फरक पनि त हो नि होइन। केही मान्छे यो पनि सम्झिरहेका छन् नि त होइन। त्यस कारणले यो अवस्थामा चाहिँ हाम्रो नेतृत्वले राम्रोसँग काम गरिदिएको भए, त्यो आशा अपेक्षा अलिकति पुरा गरिदिएको भए, अनि नेतृत्व अलिकति उनीहरूले आदर गर्न श्रद्धा गर्न, तपाईँले अहिले पनि सुरु भन्नुभयो हाम्रा युवा केटाहरू यहाँकाले यसो भन्दाखेरि चाहिँ यो युवा पुस्तालाई ओहो यो त ठिक हो भन्ने त्यो साहस, त्यो बहादुरी, त्यो कौशल देखाइदिएको भएदेखि त कसले राजा सोध्थ्यो र सोध्दैन थियो नि। त्यस कारणले अब यो सडकका मान्छेहरू मलाई यो तपाईँको चाहिँ राजाले गरेको भन्ने पनि लाग्दैन। किनभने मैले अघि नै भने तपाईँको चाहिँ त्यतिखेर 22 आन्दोलनमा विभिन्न ढङ्गको म पापड भन्ने संरचना त्यसमा विभिन्न ठाउँमा हामी काम गऱ्यौँ होइन। हामी त्यहाँ आन्दोलन चर्काउनका क्रममा म त्यहाँ राजाको म गणतन्त्रको पक्षधर थिइनँ, हाम्रा केही साथीहरू थिए, हामी द्वन्द्व झगडा हुन्थ्यो। तर जो मान्छे यस्तै अरू धेरै मान्छेहरू जस्तो लक्ष्मण घिमिरेहरू यिनीहरू धेरै मान्छेहरू हुनुहुन्छ जो गणतन्त्रका पक्षपाती थिएनन्, तिनलाई चाहिँ थुनिए राजाको पालामा गणतन्त्रको पक्षमा थिएनन्, तिनलाई चाहिँ जो गणतन्त्र पक्षमा थिए ती चाहिँ सडकमा बसे, तिनलाई चाहिँ थुनेन। मेरै साथीहरू पनि गजबको संयन्त्र रहेछ, गजब। अब त्यो त त्यही हो क्या, राजाको दरबारसम्म त्यही रहेछ त्यो। म त्यही बेलामा सम्झन्छु, म चाहिँ सधैँ गणतन्त्रको विरोध गर्ने मान्छेलाई चाहिँ ल बाटोमा हिँड्दा ल जाग दियो। मेरो साथीहरू पनि त्यस्तै थिए, म जस्तै थिएँ, जाग दियो। अरू पनि काङ्ग्रेसले दल जागे, जो गणतन्त्रको वकालत गर्ने भने सडकमै छोडिदियो। मेरै साथीहरू पनि सडकमा उहाँहरू त्यही हुनुहुन्थ्यो चाहिँ त्यो। त्यसैले संरचना हाम्रो जो राज्यको जो संरचना छ यो दलाल चरित्रको छ। त्यो राज्यलाई यथार्थमा बलियो बनाउन चाहँदैन, काहीँ न काहीँ गाइडेड त्यो चरित्र हाबी छ र त्यो झन्झन गाँजिँदैछ भन्ने अर्थ लाग्छ। एउटा कुरो म तपाईँलाई निवेदन गरौँ, दरबार भनेको तपाईँको चाहिँ परम्परागत संरचना हो नि त, त्यसको संरक्षक त्यसका मान्छे पनि परम्परागतै हुनुपर्छ के। राजा महेन्द्रको पालासम्म तपाईँको चाहिँ राजदरबारका प्रमुख सबै नेवारहरू थिए, काठमाडौँका नेवारहरू खुत्रु दौरा सुवाल लाएर तपाईँको हिँडेर दरबार आउँथे। तिनले चाहिँ आफ्नो एकदम मन्दिरमा सेवा गरे जस्तै दरबारको सेवा गर्थे। जब राजा वीरेन्द्र आए कम्पिटिसनबाट मान्छे ल्याउन थाले, उनी डेमोक्रेटिक कन्ट्रीमा कम्पिटिसनबाट मान्छे ल्याए। त्यो कम्पिटिसनको मान्छे त अवसर खोज्छ, अनि दरबारको सचिव भएर ऊ तपाईँको चाहिँ राजदलका या दलका या तपाईँको त्यतिखेरका नेताहरूको चाहिँ घर घरमा जान थाल्यो, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्र हुन थाल्यो। उसले अवसर खोज्यो। तपाईँलाई एउटा गर्छु, म कुनै समयमा गोर्खापत्रमा उपसम्पादक पनि थिएँ है। अनि हाम्रो चाहिँ नारायण बहादुर सिंह मधुपर्कको सम्पादक हुनुहुन्थ्यो है। अनि त्यहाँ तपाईँको चाहिँ नारायण प्रसाद श्रेष्ठ त्यतिखेर राजाको सचिवले कक्षा 6 को र कक्षा 8 को सामाजिक शिक्षाको पुस्तक लेख्नु भएको थियो। हेर्नुहोस् है, अब कक्षा 6 र 8 को सामाजिक शिक्षाको पुस्तक पनि राजाको सचिवले लेख्ने किताब एकदम राम्रो थियो, पढे लेखेका राम्रो किताब, त्यसमा शङ्कै छैन। तर त्यो अवसर त एउटा शिक्षकको थियो नि त होइन, एउटा कुरो त्यो। अनि त्यसको बारेमा त्यो पुस्तकको समीक्षा गर्नुभयो डाक्टर तारानाथ शर्माले। त्यसको तपाईँ मधुपर्कको 8-9 पेज 8-9 पाना त्यो पुस्तकको समीक्षामा खर्च गरिएको थियो। अनि मैले चाहिँ नारायण बहादुरजीलाई भने, मान्छे के गरे यो, एउटा त कक्षा 6 र 8 को किताबको समीक्षा होइन, यसको समीक्षा यत्रो खर्च गर्ने मधुपर्कमा भने, अरे भट्टराई सर यो तपाईँको चाहिँ अब एउटा हात पेटमा राख्ने हो, एउटा हात चाहिँ अहिले चाहिँ लेख्ने हो हाम्रो। ठुला मान्छेको बारेमा ठुला मान्छे लेखेपछि जे पनि छाप्नु पर्यो। हेर्नुहोस् है, अब त्यो पत्रकारितामा धेरै अहिले पनि चलेकै छ होइन। अनि त्यस अवस्थाका सचिवहरू भित्रिए, अरू भित्रिए, त्यो एउटा मैले कुरा चाहिँ। अनि त्यसपछि त्यो चाहिँ अब जागिर भयो, त्यो
हिजो सेवा थियो। राजा महेन्द्रको पालासमा दरबारमा काम गर्ने मान्छेहरू सेवा गर्थे। उनीहरूले चाहिँ धर्म तपाईँको चाहिँ भनौँ न पूजाको रूपमा दरबारको काम सम्झिन्थे। अब अवसरको लागि आउनु त्यो परम्परा छोड्दै जाँदा विनाश हो, जसको परिणाम यो भयो। त्यो तपाईँको चाहिँ यो बाहिरी कारणले मात्रै होइन, दरबारमा घुसाइएका मान्छेहरू जो उनीहरूले राजा वीरेन्द्रले घुसाए भनौँ न, राजा वीरेन्द्रले आफूले छानिकन आएका मान्छे दरबारमा सेना हुन्छ नि त, त्यो 4000 को सेना, 4000 को सेनाको बिचमा उनी मारिए नि त, सिंह परिवार मारियो होइन। र न प्रधान सेनापतिले पनि हाम्रो दरबार हाम्रो सुरक्षा हाम्रो जिम्मा होइन भन्छ, अर्कोले पनि होइन भन्छ। उनले यो अवस्था चाहिँ त्यही कारणले राजा महेन्द्रले दरबारको सेवा चाहिँ परम्परागत व्यक्तिहरूले नै गर्नुपर्थ्यो, जो 7 पुस्ता 10 पुस्तादेखि दरबारको सेवा गरिरहेका थिए। अब यो यस्तो कुराहरू चाहिँ धेरैतिर भयो त्यो। अब म यहाँसँग नि बिट मार्ने विषय भन्छ नि, जुन अवस्थामा नेपाल प्रवेश गरेको छ, राजनीतिक हिसाबले, आर्थिक हिसाबले, सामाजिक हिसाबले नयाँ पुस्ता राजनीतिक दलभित्रको यो आन्तरिक खिचलो, पहिलो पार्टी दोस्रो पार्टी अनि अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको यो दौडधुप, यावत जो दृश्य हेर्दा 1 मिनटमा सक्दिनु होला यो कहाँ के यथास्थितिमै चल्ने कि अथवा के हुने कि विकल्प के ठान्नुहुन्छ? कुन अवस्थामा हामी प्रवेश गर्यौँ? मैले अघि नै तपाईँलाई भने हाम्रो भाग्य भनेको अफगानिस्तान हुने। यो कुनै उसले लिँदा पनि लिँदैन है कि, भारतले लिन पनि सक्दैन, चीनले लिन पनि सक्दैन। तर निरन्तर तपाईँको चाहिँ सङ्घर्ष, निरन्तर अस्थिरता, निरन्तर यो स्थितिमा चाहिँ मैले अघि नै भने, एकातिर तपाईँको चाहिँ हिजो सोभियत सङ्घको छेउमा थियो अफगानिस्तान होइन, चीनसँगको पनि नजिकै, चीनसँग पनि जोडिएको छ, उता इरानसँग, यी सबै भइकन पनि त्यसको भूगोलको पीडा त्यसले भोगिरहेको छ। हामी त्यही भूगोलको पीडा भोगिरहेका छौँ। त्यस कारणले हामीले चाहिँ यो तपाईँको चाहिँ यसलाई यो 3टा मुलुकहरूलाई मैले अघि नै सुरुमा भनेको थिएँ, भारत, चीन, अमेरिका लगायतका मुलुकहरूसँग बसेर तिम्रो नेपालमा इन्ट्रेस्ट के हो लौ भन, मेरो इन्ट्रेस्ट यो, मलाई यो चाहियो होइन, तिम्रो इन्ट्रेस्ट के हो ल भन, तिम्रो इन्ट्रेस्ट कसरी पुरा गर्ने, मेरो इन्ट्रेस्ट कसरी, ल आऊ बसौँ छलफल गरौँ भनेर खुला दिलले हामीले यी मुलुकहरूलाई भनेर, अनि हाम्रो विकास, हाम्रो समृद्धि, हाम्रो स्थिरता, उनीहरूको सरकार जुन तपाईँको चाहिँ राजा वीरेन्द्रको शान्ति प्रस्ताव थियो त्यसलाई नयाँ ढङ्गले ल्याएर चाहिँ त्यो ढङ्गले हामीले त्यहाँ नेपालको चाहिँ भविष्यलाई सुरक्षित गर्न र यसलाई तपाईँको चाहिँ यसको भविष्यको बाटो खोज्न सक्छौँ। होइन भने यो निरन्तर द्वन्द्व भइरहेपछि अब अघि नै भने जस्तो 2टा मुलुकको बिचमा कुनै सहमति भएर होइन, सहमति भएर केही भयो भने एउटा तपाईँको समय सक्यो भन्नुभयो। यो संविधान निर्माण, पहिलो संविधान निर्माणको क्रममा एउटा बैठक थियो, त्यसमा नरहरिजी पनि हुनुहुन्थ्यो, शङ्कर पोखरेल हुनुहुन्थ्यो र एकजना मान्छे जो त्यो चाहिँ म भन्न चाहन्न, सबैले कति खेद्नु भनेर, उहाँले के भन्नुभयो भनेदेखि चाहिँ यतातिरको चाहिँ चीनले के भन्छ त्यसलाई दिउँ उत्तरतिर त्यो तेस्रो मान्छेले भन्यो, नरहरि आचार्य, शङ्कर पोखरेल पछिको अर्को कोही मान्छे हुनुहुन्थ्यो होइन। यतापट्टिको चाहिँ उसले के भन्छ, कस्तो संरचना चाहिन्छ सङ्घीय, उसलाई दिउँ, चीनलाई दिउँ, यतापट्टिको चाहिँ संहिता कस्तो चाहिन्छ भारतलाई सोधेर दिउँ भनेर संविधान निर्माण सम्बन्धी बहसको क्रममा उहाँले भन्नुभयो। त्यो हाम्रो मानसिकता, अनि म छक्क भएँ, मैले पछि आफ्नो कुरा उहाँ भने यसो भन्नुभयो भने चाहिँ पछि तपाईँलाई यहाँ त होइन, म बाहिर तपाईँलाई यो मान्छेको भनेर भन्नु होला। त्यो स्थितिका हामी चाहिँ अधिकांश मान्छेहरू छौँ होइन। त्यसले पनि मैले भनेको भोलि तपाईँको चाहिँ राष्ट्रपतिको चुनाव अथवा प्रधानमन्त्रीको चुनाव जनताले नै छान्ने भयो, अथवा भोलि सिक्किमलाई त तपाईँको चाहिँ जनताको जनमतले, अत्याधिक बहुमतले भारतमा गाड्ने निर्णय गरे त हो नि, जनमत भन्ने पनि भएन, जनमतै सबै चिज होइन। त्यस कारण यो आजको जनमत तपाईँको 5000 वर्ष अगाडिको मुलुक छ होइन। 5000 वर्ष अगाडिका मान्छेका चाहिँ हजारौँ मान्छेले हजार मान्छेको रगत पसिना बनेको मुलुक छ। आजको तपाईँको मेरो पिँढीले तपाईँ र म बसेर भोटले मात्रै निर्णय गरेर चाहिँ ल यो मुलुक यसो गर्ने भन्ने पाउने हो त, पाउँदैनौँ नि। त्यस कारणले कुन उद्देश्यले यो मुलुक स्थापना भयो, के कारणले यो मुलुक आजको स्थितिमा आइपुग्यो, केले यसको रक्षा गर्यो, त्यो कुरा पनि हुनु पर्यो नि। हामीले हिजो
गुठी बिजको कुरा गऱ्यौँ नि त, गुठीको कुरा, गुठी कुन मान्छेले कुन उद्देश्यले राखे, त्यो आज हामीले यस्तो गरेर खोज्न पाइन्छ भने जस्तै गरी यो पनि त गुठी हो नि। राष्ट्र भनेकै गुठी हो, यो साझा गुठी हो। पृथ्वीनारायण शाह त्योभन्दा अगाडिदेखिका पालादेखिका मान्छेहरूको साझा गुठी, यो गुठीको संरक्षण पनि त्यही गुठीकै हिसाबले हुनुपर्छ भन्ने मेरो मान्यता हो। हस्, धन्यवाद छ यहाँलाई। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो केशव प्रसाद भट्टराई, राजनीतिक विश्लेषक तथा लेखक। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। गरिमा विकास बैंक, एक्सेस टु ऑल। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Vinayak Siddha College, committed for quality education. Medanta Ayurved Health Home,